Cosmos Global Preschool, now in Darjeeling, a first of its kind preschool with child-centric infrastructure, trained teachers and latest teaching aids. Admissions open from playgroup to class 4. For further details, call us at 9734569974 or visit our website www.cosmospreschool.com. Every sub-operators of Darjeeling United Cable Operators Association are requested to pay their monthly subscription directly to the office of the associations from June 2020, failing which the association will immediately come into action. Secretary, Darjeeling United Cable Operators Association. Respected members of Darjeeling United Cable Operator Association are requested to pay their monthly subscriptions in time. Your cooperation is highly expected. Khumjoronglo College announces admission to first semester honors and program courses 2021 through online at www.khumjoronglocollege.com from 10th August 2020. For further details, please contact on the numbers displayed on the screen. A very important note, prospectus can be obtained from the given college website. And don't worry, offline forms are also available in the college. Hurry! The opportunity is just at your doorstep for the new beginning. नमस्कार, म अलिसा सुब्बा हाइलाइट्स अफ द डे मा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् आजको मुख्य समाचार। जीटीए चेयरम्यान अनित थापाले खरसाङको रिभ्यू बैठक गर्नुपर्ने आज जरुरी थियो भन्दै दिन प्रतिदिन कोरोना भाइरसको प्रकोप बढ्दै गए तापनि नगरपालिकाका कर्मचारीहरूले भाइरसमाथि काम गरिरहेको पनि बताएका छन्। आज हेर्नु जुन खरसाङको रिभ्यू मिटिङ एकदमै जरुरी थियो। खरसाङमा यो भाइरस कोरोना भाइरसको इस्यु धेरै मात्रामा बढेर जाँदैछ अनि त्यो भाइरसको यो कोभिड डेथ पनि खरसाङमा दिनदिनै भएको हामीले फिल गरायौँ। हो पनि भइरहेको छ, यसलाई लुकाएर लुक्नु सक्दैन हामीले। र यो हाम्रो खरसाङ म्युनिसिपालिटीले खरसाङ एसडिओ हेल्थ सिस्टमले काम पनि गरिरहेको छ, गरेको छैन भन्नु पनि मिल्दैन। जस्तो उहाँहरू पनि बिचरा फिल्डमा आइरहेछ, त्यो भाइरसको डर उहाँहरूलाई पनि छ। त्यही भएर फेरि यसलाई अझै हामीले अझै अलिक एडभान्स भएर काम गर्नुपर्छ र उहाँहरूको एनर्जीलाई अझै बुस्टअप गर्नुपर्छ। हामी अझै एकपल्ट फिल्डमा उत्रेर काम गर्नुपर्छ, समाजहरूलाई मिटिङ गरेर एनजिओजहरूलाई पनि ल्याएर, किन हाम्रोमा टिम अझै बलियो बनाउनुपर्छ। अब यो त एउटा इट्स लाइक अ वार। हेर्नुहोस्, हाम्रो टिम जति बलियो बनायो हेर्नुहोस्, यसमा त मोटिभेसन जो टिम हो, हाम्रो काम गर्नेहरूको मोटिभेसन चाहिँ डाउन भन्दा झन् यसले अगाडि जान्छ। त्यही कारण यो मोटिभेसन मिटिङमा रिभ्यू मिटिङमा हामी कहाँ हाम्रो खोड छ र हामी कहाँले यसलाई रेक्टिफाइड गरेर काम गर्नुपर्छ भनेर अगाडि यसलाई रेक्टिफाइड मिटिङै भनौँ। लकडाउन त मैले अस्ति नै अनाउन्स गरेकोदेखि 7 दिन भनेको छु। अहिले स्थिति हेर्दै जाँदैछु, हामी कति साम्य हुन्छ कति हुँदैन त्यसलाई हामी सबै फेरि एडमिनिस्ट्रेटिभ मिटिङले डिसाइड गर्नुपर्छ। किन लकडाउनले हेर्नुहोस् भाइरसले बढ्दैछ तर मान्छेलाई पनि धेरै गाह्रो पर्दैछ। सो एउटा मिटको पात लिनु छ हामीलाई। अब हेर्नुहोस्, अहिले यो हाम्रो जुन त्रिवेणीको कोभिड हस्पिटल छ त्यो बनिसकेको छ। अब कोभिड हस्पिटल बनिँदाखेरि हेर्नु जुनै पनि कुरा सुरु गर्दाखेरि धेरै गाह्रो पर्छ। अनि हामीले यो हस्पिटलमा हेर्दैछौँ, क्रिटिसिजमहरू पुरा देख्दैछौँ। अनि क्रिटिसिजम गर्ने पनि तपाईँको खुल्ला रूपले भएको छैन, फेक आइडीबाट भइरहेछ, के भइरहेछ। हुन त म क्रिटिसिजमपट्टि लाग्दिनँ। हेर्नुहोस्, मेरो ड्युटी हो, मैले काम गर्ने हो, म काम गरिरहेको छु। मैले कहाँ गर्नुपर्छ हो, काम गर्दाखेरि काहीँ न काहीँ सुरु गर्दाखेरि काहीँ न काहीँ भुल हुन्छ, त्यसलाई हामी रेक्टिफाइड गर्दै अगाडि बढ्दैछौँ। अब जिटिएको अवस्थामा त्यति बेला हामीले सोच बनाएर एउटा कोभिड हस्पिटल नबनाएको आजको अवस्था हाम्रो के बिचोक हुन्थ्यो। हेर्नुहोस्, तर त्यो सोच हुँदै पनि हामीले क्रिटिसिजम सहनु पर्दैछ। हेर्नुहोस्, तपाईँले भने एउटा पार्ट क्रिटिसिजम गर्ने हुन्छै हुन्छ संसारमा, द्याट इज अ डिजिज। त त्यसलाई हामीले नहेरेर हामी हाम्रो काम सुधार्दै लानुपर्छ। जब कालिम्पोङमा कोभिड पेसेन्ट भेट भयो है, त्यति बेलाको कोभिड र अहिलेकोमा धेरै अन्तर छ, बुझ्नुभयो न। त्यति बेला अहिले हामीले बुझ्दाखेरि त्यति बेला रियल कोभिड वार सुरु भएको थिएन रहेछ। त्यति बेला हामी प्रिभेन्टमा रहेछौँ अनि कोभिड प्रिभेन्टिभ वारमा हामी जितेको थियो रहेछ। हेर्नुहोस्, अब चाहिँ रियल कोभिड वार सुरु भएको छ। तर अहिले पनि हेर्नुहोस्, अहिले चाहिँ हामीले त्यो हिजोको स्टाइल र आजको स्टाइलमा धेरै चेन्ज गर्नु छ।
अब सिस्टमलाई अपग्रेड गर्नु छ हामीले। टेक्निकलाई मैले भने त अब टेक्निकलाई हामीले अगाडि बढ्नुपर्छ। अब हाम्रो कोभिड वारियर अझै हामीले बढाउनु छ। एकपल्ट फेरि हामी फिल्ड वर्कलाई हिजो जसरी गर्दैथ्यौँ अब त्यो फिल्डमा अझै त्योभन्दा बेसी एनर्जीले काम गर्नु छ। तपाईँलाई मैले त्यही भने हेर्नुहोस्, अब यो अघि मैले तपाईँहरू हुँदै त्यो अहिले यो प्रेस मिडिया थिएन। अब जुन हामीले सिचुएसन देख्दैछु हेर्नुहोस्, अब हस्पिटलको डक्टरहरूको नर्सहरूको बिचराहरू उहाँहरू पनि एउटा रिस्क लिएर काम गरिरहेको छ। सँगसँगै त्यो हस्पिटलबाट पनि पोजिटिभ निक्लिँदैछ हेर्नुहोस्। पोजिटिभ निक्लिँदा मान्छेहरू पनि यहाँ त प्यानिक भइरहेको छ। किनभने हस्पिटल जानु पनि पिर, जाँदाखेरि पनि त्यहाँनिर पोजिटिभ हुन्छ भन्ने एउटा रिफ्लेक्सन आउँदैछ। र बिमारी छ त बिमारी पनि घरमा राख्नु मिल्दैन हेर्नुहोस्। अनि कोभिडले गर्दा त्यो बिमारीहरूलाई पनि ह्याम्पल पर्दैछ। जस्तै हामीले त्यो सिस्टम सुरु गरेको थियौँ कि तपाईँलाई याद छ, जो हामीले गाउँघरमा एउटा क्लिनिक स्टार्ट गरेको थियौँ, सञ्जीवनी सेवा सुरु गरेको थियौँ। तर अहिले घरि त्यो सञ्जीवनी सेवालाई हामीले अलिक स्टप गर्नुको कारण चाहिँ अब डक्टर्सहरू एकपट्टि इन्गेज त्यो टिम लिएर जाँदाखेरि काहीँ त्यो रिफ्लेक्सन्स हुँदैन, त्यो गाउँघरमा पनि खतरामा हुँदैन भनेर हामीले त्यो चिजलाई रोकेको छ। यो एउटा कुरो मैले यो अब हाम्रो जुन यो हस्पिटल छ, गभर्मेन्ट हस्पिटल छ, द्याट इज भेरी इम्पोर्टेन्ट छ। त्यसलाई चाहिँ हामीले कसरी बचाएर लाने त्यो अझै डिस्कसन गर्नु छ हामीलाई। किन मान्छेको मनोबल बढाउनु छ। मान्छेको जुन कोभिड बाहेक अरू बिमारी पनि धेरै त्यो बिमारीलाई हेर्नु छ। हेर्नुहोस् यहाँ मात्रै होइन, यो चिज दार्जिलिङमा जानुहोस्, सिलगढीमा जानुहोस्, अरू कलकत्तामा जानुहोस्, संसारभरि नै यो प्रब्लम इस्युले घेरिरहेको छ। र यो इस्युलाई चाहिँ अब सबै सर्ट आउट गरेर मेडिकल टिमसँग हामी सल्लाह गरेर यसलाई कसरी अगाडि हामी डिसाइड गर्छौँ। नहुन त खरसाङको जनतालाई म रिक्वेस्ट गर्छु, हेर्नुहोस् अहिले खरसाङको स्थिति दिनदिनै बिग्रिँदै जाँदैछ। र यो हामीले सबै मिले मात्रै सफा पार्न सक्छौँ। हेर्नुहोस् यसमा डक्टरले पनि सक्दैन, नर्सले पनि सक्दैन, पुलिस प्रशासन पनि सक्दैन, जिटिए चेयरम्यानले पनि सक्दैन, म्युनिसिपालिटीले मात्रै पनि सक्दैन, तपाईँ रिपोर्टर दाजुभाइ जति नै काउन्सिल गरेर पनि सक्दैन। यसमा चाहिँ सबै जनता सचेत भएर एटलिस्ट हामी एकदमै इम्पोर्टेन्ट भन्दा इम्पोर्टेन्ट काम पर्दा मात्रै हामी निक्लिदिउँ। हामीलाई खरसाङ बचाउनु छ, हामीलाई पाहाड बचाउनु छ। अहिले खरसाङलाई बेसी प्रब्लम भने मैले खरसाङको ल्याङ्ग्वेज बोल्दैछु, फेरि खरसाङलाई मात्रै चेप्यो भने फेरि मलाई लान्छामा आउँछ। किन क्रिटिसिजम गर्नु सजिलो त मैले तपाईँहरूलाई भने। अहिले चाहिँ खरसाङको परिस्थिति बिग्रिनु, म जहाँ बिग्रिँदा म त्यहाँ पुगिरहेको छु। अहिले खरसाङको परिस्थिति बिग्रिँदा म खरसाङमा आएको छु। र खरसाङको जनतालाई म अपिल गर्छु कि एटलिस्ट तपाईँहरूले खरसाङ बचाउनु चाहनुहुन्छ भने तपाईँहरूले यो चिजलाई चाहिँ ध्यान दिएर सचेत भएर तपाईँहरूको एकदमै जरुरी काम छ भने त निक्लिनुहोस्। अनि म खरसाङकोलाई मात्रै होइन जिटिए क्षेत्रकोलाई पनि भन्न चाहन्छु कि अहिले घरि हाम्रोमा जिटिए एरियामा कोभिड बिस्तारै प्यानिक लेभलमा पिक लेभलमा जाँदैछ। र तपाईँहरू हामी सबै मिलेर हेर्नु, हिजो जसरी समाज लडेर हामीले यो माइग्रेन्ट वर्करहरूको लडाइँमा हामी जित्यौँ, त्यसरी अब फेरि समाजहरूलाई म रिक्वेस्ट गर्छु तपाईँहरूको हातमा चाहिँ यसलाई फेरि हामी कोभिड यो भाइरस मुक्त बनाउने। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि तपाईँहरूले मान्छेलाई गएर काउन्सिलिङ गर्नुहोस्, सम्झाउनुहोस्, अलिक दिन खट्नुहोस्। हाम्रो एनर्जी हाम्रो जग्गाको लागि चाहिएको छ। थ्याङ्क यू। दार्जिलिङ डेमोक्रेटिक फोरमका संयोजक एसपी शर्माले सामायिक मुद्दाहरूको विषयबारे बताउँदै सामाजिक सञ्जालमा गोर्खाल्यान्ड असम्भव छ भनी कतिले वक्तव्य दिइरहेको साथै गोर्खाहरूले पहाडमा कस्तो प्रकारले रणनीति गर्नुपर्ने विषय विस्तार पूर्वक जानकारी दिएका छन्। नमस्कार, म निमा ग्याम्चो शेर्पा, डिडिएफ दार्जिलिङबाट। र सबभन्दा पहिला चाहिँ हामीसँग खटिरहेको भाइ प्रणेश भण्डारी प्रतिभाशाली युवा हुनुहुन्थ्यो है, जातिको लागि के गरौँ भन्ने सोच राखेर हामीसित धेरै अघिदेखि नै काम गरिरहेको थियो। तर हिजो उहाँको अचानक निधन भएको कुरा हामी कहाँ आएर हामी धेरै दुःखी छौँ है। र यो उहाँलाई हामी डिडिएफ सपरिवारबाट उहाँको आत्माले शान्ति पाओस् भनेर प्रार्थना गर्छौँ। र यो दुःखको घडीमा उहाँको फ्यामिलीलाई डिडिएफ सम्पूर्ण परिवारको संवेदना रहनेछ है। र विशेष कुरा हामी डिडिएफको हामी अहिले पनि हाम्रो लगातार साङ्गठनिक काम र व्यक्ति विशेष अनि सचेत युवाहरूसित भेटघाटको क्रम हाम्रो चलिरहेछ है। योभन्दा आज बिहानदेखि हामी अहिलेसम्ममा 2-3टा मिटिङ है हामी एटेन्ड गरेर आएको। र विशेष कुराहरू भन्नुपर्दाखेरि अहिले हामीले देखिरहेका छौँ वर्तमान दार्जिलिङमा बेला बेला अलग राज्यको मागहरू ठर्किन्छ है। सबैको जनआकाङ्क्षा गोर्खाल्यान्डकै कुरा लिएर सबै राजनीतिक दलहरूले पनि कुराहरू गरिरहेको छ। तर हाम्रो डिडिएफको सोच के छ भन्दाखेरि गोर्खाल्यान्ड किन भएन र के कारणले भएन भन्ने विषयमा हामी चर्चा गरौँ न
भन्ने हाम्रो एउटा सोच छ है। र अर्को कुरा 86 दिनको र अहिले 2020सम्मको आन्दोलन, यो घडीमा थुप्रै आन्दोलनहरू हामीले देख्यौँ है। र यो आन्दोलनको उपलब्धिहरू के भयो त भन्ने विषयमा पनि कहीँ कतै चर्चा भइरहेको हामी पाउँदैनौँ है। हामी खालि गोर्खाल्यान्ड मात्रै भनेको पाउँछौँ है। र हाम्रो चाहना र सोच के भन्दाखेरि यो बिचमा थुप्रै गल्तीहरू हाम्रो नेतृत्वबाट भएको छ, त यो गल्तीहरू बारेमा पनि हामी चर्चा गरौँ न त भन्ने हाम्रो सोच छ है। र अहिलेसम्मको राजनैतिक उपलब्धिहरू हेर्नुपर्दा हामीले राजनैतिक उपलब्धिहरू केही पनि पाउँदैनौँ दार्जिलिङ पहाडमा है। कमानको अवस्था हेर्नुहोस्, स्कुलको व्यवस्था हेर्नुहोस् होइन, शिक्षाको हाम्रो उयो घटेर स्तर घटेर कहाँ पुगिसक्यो, र हस्पिटलको व्यवस्था हेर्नुहोस्, अनि बाटोघाटो सबै कुरा नै लथालिङ्ग नै छ है। र यो सबै क्षेत्रीय समस्याहरूमा पनि चर्चा हुनुपर्छ भन्ने हाम्रो विशेष डिडिएफको सोच छ है। र गोर्खाल्यान्ड हामी सबैको जनआकांक्षा हो, हामी सबैको चाहना हो, त्यो हामी सबै चाहन्छौँ अलग राज्य हुनुपर्छ भन्ने हाम्रो सोच छ है। तर यो गोर्खाल्यान्ड भन्ने कुराले हामीलाई कहाँसम्म पछि धकेले त भन्ने कुरा पनि एउटा गम्भीर विषय हाम्रो अगाडि भएर बसेको छ है। किनभने यहाँ दार्जिलिङको वर्तमान स्थिति हेर्नुहोस्, यो सबैले बुझेको छ, सबैले यो कुरालाई मानेको पनि छ है। दार्जिलिङको वर्तमान स्थिति डावाडुल छ, लथालिङ्गै छ, र आउने पिँढीको भविष्य यहाँ अँधेरो छ है, लथालिङ्ग नै छ। अनि यो सबै कुराहरू नै राजनीतिक विषय भएको कारणले गर्दा हामी यसलाई विशेष राजनीतिक रूपमा नै चर्चा गर्न चाहन्छौँ। र हाम्रो डिडिएफको यही भनाइ छ है, सचेत युवाहरू, यहाँको बुद्धिजीवीहरू र सचेत नागरिकहरू सबै नै दार्जिलिङको भविष्यलाई लिएर चिन्ता हुनुपर्छ, र यस विषयमा सबैको नै योगदान र कामहरू सबैले यो विषयमा गर्नुपर्छ भन्ने हाम्रो सोच छ। अनि हामी सबैलाई नै रिक्वेस्ट गर्छौँ है, सचेत जनता, सचेत युवा र बुद्धिजीवीहरू सबैले नै दार्जिलिङको भविष्यको लागि अघि आएर काम गरेको हुनुपर्छ भन्ने हाम्रो सोच छ। र हामी यो नै बिन्ती पनि सबैलाई गर्छौँ। धन्यवाद। डेमोक्रेटिक फोरमको संयोजक विशेष गरी आज हजुरहरू समक्ष जुन चाहिँ बात गर्न आएको त्यसमा 2-3वटा समसामयिक मुद्दाहरू जुन चाहिँ हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ त्यसकै विषयमा हामी चर्चा गर्नेछौँ। 3टा टपिक निर्दिष्ट रूपले बात गर्नुपर्ने छ। त्यसमा 1 नम्बर कुरा हो, कतिपय सामाजिक सञ्जालमा कतिपय वक्तव्यहरू आइरहेको छ, गोर्खाल्यान्ड सायद सम्भव छैन होला भन्ने 1 नम्बर कुरा त्यो रह्यो। सेकेन्ड जुन चाहिँ इस्यु त्यो कतिपय नेतृत्वहरूद्वारा 1950 को सन्धिको धारा 7 विषयलाई लिएर कतिपय बयानहरू आइरहेको छ, त्यसको विषयमा चर्चा गर्नेछौँ। र थर्ड जुन चाहिँ चिज छ त्यो 7 तारिकको जुन चाहिँ हाम्रो मिटिङ थियो त्यो जुन चाहिँ पोस्टपोन भयो त्यसको विषयमा डिडिएफको विचार। पहिलो कुरामा हो गोर्खाल्यान्ड असम्भव भन्ने कुराहरू जुन कतिपय मिडियामा कतिपय भिडियोहरू भाइरल भइरहेको छ, त्यसमा हाम्रो भनाइ के छ भने 86 देखि जुन चाहिँ आन्दोलन भयो त्यो आन्दोलनमा गोर्खाल्यान्डको लागि खासै रणनीति हामीले आजसम्म देखेका छैनौँ। अनि हाम्रो यो जुन चाहिँ क्षेत्र छ प्रस्तावित क्षेत्र जसमा हामी अलग राज्य मागिरहेका छौँ, त्यो चाहिँ 8वटा राज्यलाई कनेक्ट गर्ने र 4वटा देशको बीचको भाग हो। त्यसले गर्दा 8वटा राज्य र 4वटा देशको भविष्य निर्धारित गर्ने ठाउँको जुन राजनीति हुनुपर्ने त्यो स्तरको राजनीति हामीले आजसम्म देखाउन सकेका छैनौँ। त्यो महत्त्वपूर्ण चिज हुँदाहुँदै पनि हामीले राजनीतिक स्तर हाम्रो बढाउन नसक्नु नै सबैभन्दा ठुलो बाधा हो। र यस्तो ठाउँमा हामीले आजसम्म रणनीति भनेको कि त हामीले सशस्त्र आन्दोलनको एउटा रणनीति लगायौँ कि त हामीले भोट बेच्ने जुन चाहिँ एउटा रणनीति लगाइरहेका छौँ, त्यो दुवै पक्ष। किनभने भोट बेच्नु भनेको नै आधा एमपीको भोट र यतापट्टि 3टा विधायक इन कम्पेरिजन टु 291 विधायकको भोट, त्यो रणनीति नै फेलियरको रणनीति थियो। त्यसले गर्दा नै हामी आजसम्म अलग राज्यको मुद्दामा 1 इन्ची बढेका छैनौँ। अब यहाँदेखि अघि हामीले बढ्नु छ भने हाम्रो क्षेत्रको जुन चाहिँ संवेदनशीलता छ, हाम्रो भूगोल जुन चाहिँ छ त्यो भूगोल माथि आधारित रणनीति हुनुपर्छ। अनि राजनीति गर्दाखेरि पनि 1 हप्ता 6 महिना 1 वर्ष होइन, राजनीति गर्दा कमसेकम 5 वर्ष कमसेकम 10 वर्षको एउटा योजना लिएर हामीले राजनीति गर्न सिक्नुपर्छ। किनभने 1 वर्षमा हामी खासै केही उपलब्धि गर्न सक्दैनौँ, तर 10 इयर डाउन द लाइन हामीले इयर आफ्टर इयर हामीले एउटा गोल सेट गरेको छौँ, हाम्रो एउटा टास्क डिभाइड गरेको छौँ भने चाहे त्यो विकासको क्षेत्रमा होस् चाहे त्यो अलग राज्यको क्षेत्रमा होस्, रणनीति त्यसरी मात्र पार लाग्छ र डिडिएससँग त्यो रणनीति छ र हामी त्यही स्ट्राटेजीमा जाँदैछौँ। 1950 को सन्धिको जुन धारा 7 को विरोध गर्दैछन् कतिपय नेतृत्वहरूले, हाम्रो स्पष्ट भनाइ के छ भने 1950 को सन्धिको जुन चाहिँ धारा 7 छ त्यो 2टा राष्ट्रको इन्ट्रेस्टको विषय हो। आज चेन्नई होस्, गुजरात होस्, आज उडिसा होस् है, जम्मू कश्मीरको कोही पनि व्यापारी हाम्रो भारतीय व्यक्ति नेपालमा गएर व्यापार गर्न सक्छ।
देशको अर्थनीतिमा बढावा गर्न सक्छ। प्लस दुईटा देश नेपाल र भारतको यो चाहिँ रिलेसन छ त्यसले इन्डो चाइना रिलेसनमा पनि धेरै असर पार्छ। त्यसर्थ यो देशको सुरक्षासँग पनि सम्बन्धित विषय हुनाले गर्दा गोर्खा जाति एउटा माइक्रोस्कोपिक कम्युनिटीले आफ्नो स्वार्थमा यसलाई खारिज गर्नु भनेको पुरै राष्ट्र विरोधी बयान हो। अनि यो बयानको हामी जोरदार खण्डन गर्छौँ, विरोध गर्छौँ। अनि यो जबसम्म रहन्छ तबसम्म गोर्खाल्यान्ड हुँदैन भन्ने जस्तो जुन चाहिँ वक्तव्य छ त्यो एकदमै तथ्य आधारित वक्तव्य होइन। यो छ, यो हुँदाहुँदै पनि हामीले अलग राज्यको प्रोसेस चलाउनुपर्छ, किनभने हामीले भूगोल अघि भनिहाल्यौँ यो निकै संवेदनशील छ र यसलाई लिएर राज्य र केन्द्र स्तरका धेरै नेतृत्वहरू खटी पनि रहेका छन्। डिफेन्सको एउटा महत्त्वपूर्ण भाग यो रहेको छ भनेपछि हाम्रो जो चाहिँ राजनीतिक कार्यकलाप छ त्यो चाहिँ एन्टी नेसनल भइरहेको छ कतिपय ठाउँहरूमा। अनि त्यो चिज हामीले रोक्नुपर्छ, अनि मात्र हामी अलग राज्यको दिशातर्फ बढ्न सक्छौँ। थर्ड मुद्दा जुन चाहिँ 7 तारिकको मिटिङ जुन चाहिँ अहिले लास्ट विक पुरा यसलाई लिएर एउटा नाटकीय ढङ्गमा धेरै चिजहरू भयो, त्यसमा हाम्रो स्पष्ट आराम के छ भने त्यो मिटिङ पोस्टपोन भएको छ, क्यान्सल भएको छैन। पोस्टपोन हुनुको अर्थात् यो 1 हप्तामा पनि हुनसक्छ, 1 महिनामा हुनसक्छ, 1 वर्षमा पनि हुनसक्छ। अब फेरि नेक्स्ट चिठीको हामी प्रतीक्षा गर्ने कि त्यो चिठी जुन मुद्दामा आएको थियो त्यो मुद्दालाई नै परिवर्तन गर्ने एउटा हामीले यहाँबाट लिखित रूपमा यहाँका जो स्थानीय पार्टीहरू छन् उहाँहरूले पठाउने निवेदन, त्यसमा एउटा शङ्का रहेको छ। र जुन दललाई विशेष गरी यो निमन्त्रणा आएको थियो त्यो दलहरूले पनि के लिखित रूपमा यसमा आफ्नो उत्तर पठाएका छन्। यो मिटिङको जुन चाहिँ विषयवस्तु चेन्ज हुनुपर्छ भनेर पठाएका छन्। यो हाम्रो एउटा प्रश्न छ उहाँसँग। अनि इनकेस नेक्स्ट मिटिङ बोलाएको खण्डमा पनि के त्यस बेला हामीले बसेर त्यसपछि हामीले बहस गर्नुपर्ने कि त्यस समयको लागि हाम्रो एउटा डेलिगेसन टिम उहाँहरूले तयार गरेर राख्ने हो, त्यो पनि एउटा चर्चाको विषय छ र हाम्रो प्रश्न त्यहाँनिर रहन्छ। अच्छा शर्माजी मेनली कुरो यो भने 294 मा 3टा मात्रै विधायक हाम्रो छ, तसर्थ चुनावको माध्यम त हाम्रो विकेस्ट पोइन्ट हो। तर पनि हाम्रा नेतृत्वहरूले किन गरिरहेका छन् यो भने पनि किनभने उहाँको राजनीति गर्ने क्षेत्र नै यो 3टा सब डिभिजन हो। अनि कसो कसो गरेर भोटको एउटा व्यापार गरेर भए पनि आफ्नो वर्चस्वलाई बचाइराख्ने एउटा गलत रणनीतितिर जनतालाई मार्गदर्शन गरिरहेका छन्। हाम्रो मुद्दा चुनावी मुद्दा हुँदै होइन। उसो भए यो गोर्खाल्यान्डको इस्यु धेरैले भन्ने गर्छन् यो 100 वर्षभन्दा जेठो। हजुर, तर उसो भए आजसम्म यो गोर्खाल्यान्डको मुद्दा फत्ते हुन नसक्नु कारण के लाग्छ तपाईँ? स्पष्ट भनिहाल्यो अघि नै, किनभने हाम्रो जुन रणनीति छ त्यो रणनीति हाम्रो भूगोलको जुन संवेदनशीलता छ त्यसको आधारित भएकै छैन। राज्य र केन्द्रको लागि कति संवेदनशील छ यो ठाउँ, जुन ठाउँले चाहिँ 4टा देशको भविष्य र 8वटा राज्यको भविष्य निर्धारित गर्छ, त्यो स्तरमा राजनीति हाम्रो हुनुपर्ने हो। तर हाम्रो त झोला नाडामा पनि त्यो नालाहरूतिर पनि आज हाम्रो भ्रष्टाचार छ। यो संवेदनशील ठाउँको जिम्मेदारी लिने लायक राजनीति हामीले प्रदर्शन गरेका छौँ। भन्नु तपाईँको भन्नु मतलब आज जो वर्तमान दार्जिलिङ भ्रष्टाचारमा चुर्नुमा डुबेको छ। अच्छा उसो भए यो विषयले त भ्रष्टाचार जाँच हुनुपर्छ भने तपाईँले डिमान्ड किन गर्नु? यस्तो हो, यो भ्रष्टाचार जाँच हुनुपर्छ भन्ने एउटा चिज हो। यो भ्रष्टाचार जाँच हुनुपर्छ भन्ने ठाउँ पनि त 3टा विधायकहरूले हाम्रो त्यो रोल प्ले गर्नुपर्ने थियो विधानसभामा गयो अरे। आजसम्म हाम्रा चुनिएका जनप्रतिनिधिहरूले कतिपल्ट आवाज उठाए। हाम्रा आज विधायकहरूको कामको एसेसमेन्ट हेर्नुभयो भने 0 देख्छौँ हामी। भन्नु पर्दा तपाईँले जो आज दार्जिलिङमा जो कुरो हुँदैछ यो कुरो चाहिँ सम्बन्धित एकाइमा पुर्याउन र सम्बन्धित स्थानमा पुर्याउनको लागि तपाईँहरू चुनावी मुद्दा अरे चुनावी रणभूमिमा तयार हुनुहुन्छ जानलाई? हामीले कतिपय वर्षको रणनीति तयार गरिसकेका छौँ। जस्तो तपाईँहरूले ख्याल गर्नुभयो भने 2019 मा हामीले एउटा कुरा गर्दै थियौँ राजनीतिक विश्लेषण। हामीले राजनीतिक कम्पास कार्यक्रम गरेको पनि कारण यो थियो किनभने यहाँका मिडियाकर्मी र अन्यान्य जनसाधारणले पनि नेतालाई प्रश्न गर्ने संस्कार आउनुपर्छ। जबसम्म त्यो हुँदैन भ्रष्टाचारमा नेता चुर्लुमा डुबेका हुन्छन्। त्यसले गर्दा राजनीतिक कम्पास कार्यक्रम 2019 को हाम्रो एजेन्डा थियो। अहिले धेरै मिडियाकर्मीहरूले गर्दैछन् यो विश्लेषणको कार्यक्रम। हामी 2020 मा हौँ, हामीले राजनैतिक संस्कारको कुरा गर्दैछौँ। विभिन्न राजनैतिक दलले अहिले राजनीतिक संस्कारको कुरा गर्दैछन्। परिवर्तन आउँछ, नेता इमान्दार हुन्छ नि। यसो भने 2021 मा हाम्रो स्ट्राटेजी रहन्छ भोट नबेचौँ मुद्दा बेचौँ। अनि मुद्दा बेच्ने ठाउँ विधानसभा हो। त्यसले गर्दा हामीले मुद्दा बेच्न सक्ने व्यक्तिलाई चाहिँ त्यहाँ पठाउने, त्यो हाम्रो 3rd इयरको भयो। 4th इयरमा हाम्रो 2022 मा हाम्रो विश्वव्यापी कोरोना महामारीले चारैतिर आतंकित फैलाइरहेको समयमा कर्स्याङका भरियाहरूले आआफ्नो मनका कुराहरू पोख्दै हालैमा उनीहरूको जीवनमा तनाव भए तापनि सोशल डिस्टेन्सलाई ध्यानमा राखेर पेट पाल्नको निम्ति बाहिर निस्किन बाध्य भएको बताएका छन्।
त दर्शकवृन्द आज देख्नुहुँदैछ यहाँनिर डेली खटाइ गरेर खाने एकजना हाम्रो दाइलाई केही प्रश्न सोधिरहेछु र भाइको नाम के होला? टिकाराम बस्ने। र भाइ अहिले जुन कोरोनामा जुन खरसाङ बजार बन्द भइरहेको छ नि, हजुर, भाइलाई कतिको साह्रो परिरहेको छ? भाइहरूको जुन दिनभरि भारी बोकेर खान्छौ होइन र दिनहौ कमाएर आफ्नो जीवनयापन गर्छौ, तर अहिले कस्तो प्रकारले चलिरहेको छ? अहिले त्यति तनावमै छ तपाईँको। पहिला खुला जस्तो स्थिति छैन, अब खुला जस्तो बन्दमा हुँदैन। अब अहिले यहाँ ठप्प नै छ भन्दा पनि हुन्छ बजार, त्यही ग्यासहरू हल्का फुल्का चलिरहेको छ। दिनमा कति अहिले यसो चल्छ? हामी जीवन निर्वाह खानालाई गुजारिरहेका छौँ अहिलेसम्म। खानालाई गुजारिराखेका छौँ। र कोरोना भाइरसलाई के सम्झिन्छौ? यसलाई कतिको पालन गर्नुपर्ने हो? यसलाई त अब हेरेरै पनि पालन गर्नुपर्ने हो। हुन त अब जहाँ पनि नै भइरहेको छ। अब कन्ट्रोल हामी स्थिति अनुसार निस्किनु बाध्य नै हुन्छौँ। के गर्नु, तै पनि चलिराखेको छ, हिँड्न बाध्य नै हुन्छ। भाइलाई धेरै धेरै धन्यवाद। ल आज खरसाङ बजारमा यो कोरोनाको जुन प्रहर परिरहेको समयमा एकजना दाइसँग यहाँ प्रश्न सोधिरहेको छु। र भाइ, कस्तो लाग्दैछ अहिले यो कोरोनाको यहाँनिर जुन बन्द छ, यो ठिक छ बन्द हुनु? यो बन्द हुनु राम्रै हो, तर हामी पनि घरमै बसिराखेका थियौँ। 3 महिना पहिला पनि लकडाउन भएकै हो। त्यहाँदेखि पछि फेरि यस्तै अब 12 बजीसम्म बजार खुल्यो। त्यस्तै अब 1 घन्टा 2 घन्टा एकछिन हामी पनि बजारमा आयौँ। तर पनि अब भिडभाडदेखि अलिक जोगिएर अलि टाढा भएर चाहिँ हिँड्दैछौँ। पनि अब उपरवालाको पनि माया दया हो। अब उहाँहरूले अलिकति अब हामीले पनि अलिकति टाढा भएर अलिकति डर बोकेरै काम गर्दैछौँ। र अहिले कस्तो लाग्दैछ यहाँनिर जुन खरसाङमा यी बजारतिर पोजिटिभ भेट्यो भनेर भन्दैछ, अनि यस्तो बेलामा यसरी भारी बोकेर हिँड्दा डर लाग्दैन? डर लाग्छ, यो पोजिटिभ भेट्यो भने भन्छ। तर पनि अब धेरै महिना अब चाहिँ 5-6 महिनै धेरै नै अब वर्ष दिनै चाहिँ यस्तै लकडाउन हुँदै जाँदैछ। कति चाहिँ बस्न, अब घरमा यसो तेल भुटुन त खानै पर्यो। सरकारले दिएको यसो चाहिँ आटा चामल त छ घरमा, प्रशस्ति छ, तर त्यो मात्रै भएर नि भएन। घर भाडा बुझाउनै पर्यो, बत्ती बिल तिर्नै पर्यो। यतापट्टि चाहिँ यसैले गर्दाखेरि अहिले यसो बाहिर निस्केर भ्याएसम्म चाहिँ गरिँदैछ है। अलिअलि चाहिँ यसो एकछिन दिउँसो 1 घन्टा बजार ग्यास दोनतिर यसो खुलेको बेलामा एकछिन आएको मात्रै हो। र के फुगाएर काम गरेर बजार हिँडेको छैनौँ। र अहिले के भन्नु चाहन्छौ यहाँको जति पनि बजारमा अलिअलि हिँडिरहेको मान्छेहरूलाई, यहाँ बसिरहेको मान्छेहरूलाई, हिँड्ने गर्नेहरूलाई के भन्छौ यो कोरोनाको उयसमा? म चाहिँ भन्न चाहन्छु कि अब सबैजना टाढो भएर अलिकति होसियारी हौँ, सबैजना बाँचौँ अब भन्ने चाहिँ म चाहन्छु। सबै एक अब यो यसले धनी गरिब छुटाउँदैन, ठुलो सानो मान्छे छुटाउँदैन। अब सबैजना होसियारी नै हो, यहीसम्म बच्ने कोसिस गरौँ भन्ने चाहिँ म यस्तै भन्न चाहन्छु। भाइलाई धेरै धेरै धन्यवाद है। Khum Jorwonglo College announces admission to first semester honors and program courses 2021 through online at www.khumjorwonglocollege.com from 10th August 2020. For further details, please contact on the numbers displayed on the screen. A very important note, prospectus can be obtained from the given college website. And don't worry, offline forms are also available in the college. Hurry, the opportunity is just at your doorstep for the new beginning. Cosmos Global Preschool, now in Darjeeling, a first-of-its-kind preschool with child-centric infrastructure, trained teachers and latest teaching aids. Admissions open from playgroup to class 4. For further details, call us at 9734569974 or visit our website www.cosmospreschool.com. Every sub-operators of Darjeeling United Cable Operators Association are requested to pay their monthly subscription directly to the office of the associations from June 2020, failing which the association will immediately come into action. Secretary, Darjeeling United Cable Operators Association.
Respected members of Darjeeling, United Cable Operator Association are requested to pay their monthly subscriptions in time. Your cooperation is highly expected. पुल बिजनबारी समष्टि अन्तर्गत नयननौर ग्राम पञ्चायत स्थित एक स्कुलमा पहिरो आएर क्षतिग्रस्त भएको कारण गोरामोमो सामाजिक सेवा अन्तर्गत राहत स्वरूप तारपोलिनहरू वितरण गरे भने स्थानीय युवा वर्गले गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड अनि समष्टिका प्रतिनिधि वर्गहरूलाई धन्यवाद दिँदै आभार व्यक्त गरेको पनि बताएका छन्। नयननौर ग्राम अपलुन्चको निवासी म रुपेन सुब्बा धन्यवाद दिन चाहन्छु। हामीले यस ठाउँमा कर्मलाइट ट्रस्ट मार्फत स्कुल सेवा गरिरहेका छौँ। त्यसको लागि स्कुल बिल्डिङ अथवा ग्राउन्डको लागि हामीले यस ठाउँमा जमिन काटेको थियौँ अनि यो गएको विगत दिनको बर्खाको कारणले गर्दाखेरि यहाँ धेरै नोक्सानी भइराखेको छ अनि हाम्रो आफ्नै कोसिस मार्फत हामीले धेरै कोसिस गऱ्यौँ तर धेरै हामी असमर्थ बनेका थियौँ अनि आज पुल बिजनबारी समष्टि जेएनएलएफका विशेष कार्यमा संलग्न हुनुहुने अतिथिजनहरू अनि अजय सरज्यू जसबाट हामीले यो पहिरोलाई रोकथाम गर्नको लागि हामीले पालहरू पाएको छौँ अनि हामी धन्यवाद दिन चाहन्छौँ उहाँलाई। हाम्रो सम्पूर्ण टिम हाम्रो कर्मलाइटको सम्पूर्ण सदस्यहरू भइकन हामी यहाँहरू समक्ष हामी थ्याङ्क यू भन्न चाहन्छौँ। यहाँहरूले दिनुभएको सहयोगले यहाँनिर हामीलाई धेरै ठुलो सहयोग मिलेको छ। हामी उहाँहरू सबैलाई हामी थ्याङ्क यू भन्न चाहन्छौँ। धन्यवाद। सुखे मानेभञ्जन समष्टि युनाइटेड आशाकर्मी वेलफेयर संगठन समष्टि सचिव प्रति मगरले सुखे खण्ड तामसङ उपस्वास्थ्य केन्द्रमा आशाकर्मी पनि कोरोना संक्रमित पाएको बताउँदै आशाकर्मीहरूले भोगिरहेको विभिन्न समस्याबारे एक भिडियो वार्ता मार्फत जानकारी दिएका छन्। हेलो नमस्कार, म प्रीति मगर आशा एसोसिएसनको सेक्रेटरी छोटा पुबुङ एससीबाट बोलेको है। अब यो आजको यो भिडियो चाहिँ हामीले किन गरेको भन्दा चाहिँ अघि अब हामीले ड्यू टु लकडाउन हामी चाहिँ यहाँनिर जम्मा हुन सकेनौँ, अब हामीले मिटिङहरू गर्न सकेनौँ तर पनि हामीले इन्टरनेट थ्रुबाट प्रेस भिडियो अनलाइन भिडियो कलहरू गरेर है हामीले मिटिङहरू राखेको थियौँ। अन्त यो चाहिँ किन मिटिङ राखेको भन्दाखेरि चाहिँ यसको मेन उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ आज चाहिँ हिजो हाम्रो तामसङ एससीबाट चाहिँ देउकी लिम्बूलाई चाहिँ पोजिटिभ भेट्यो। ऊ चाहिँ एउटा आशाकर्मी हो। अब तपाईँहरूलाई यादै छ आशाकर्मीहरूले अहिले न त स्यालेरी पाएको छ न इन्सेन्टिभ छ न केही पनि छैन। अब विदाउट मनी होइन, अन्त खाली हात अब काम भइरहेको छ। अन्त त्यसको साथसाथमा चाहिँ हिजो त ऊ त पोजिटिभ भयो। अब अहिले हामी आशाकर्मीहरू चाहिँ फ्रन्ट लाइनमा खट्नेहरू भइरहेको छौँ तर अब केही छैन, न प्रोटेक्सन छ न इन्सुरेन्स छ न कभरअप केही पनि छैन। अन्त त्यसको लागि चाहिँ हामीले आज अब एकदमै दुखित भएर हामी सबैलाई पनि अब छ कि हुन्छ कि अब हाम्रो चाहिँ प्रोटेक्सन चाहिँ के छ, अब हामीलाई भइहाल्यो भने चाहिँ हामीलाई स्टेट गभर्मेन्टले भयो या जिटिएले भयो या अरू अब ठुलो है जो पार्टीमा हुनुहुन्छ उहाँ नेताहरूले चाहिँ हाम्रो चाहिँ के चाहिँ प्रोटेक्सन छ, हामीले चाहिँ के पाउँछौँ, यदि हामीलाई भयो भने हामीले हेल्थको इन्सुरेन्सहरू कस्तो पाउँछौँ हो त्यही विषयमा चाहिँ आज हामीले यो कन्फरेन्स राखेको थियौँ। त्यसकै विषयमा चाहिँ आज मैले बताएको है। म चाहिँ अब अहिले पनि एउटा अब आज अब सिम्पल आशाको थ्रुबाट चाहिँ अब हाम्रो ठुलो नेताहरूलाई के भन्न चाहन्छु भने चाहिँ प्लिज अब हाम्रो लागि पनि केही गरिदिनुहोस्। अब हामी त थाकिसक्यो, अब 1 वर्ष त हामीले विदाउट स्यालेरी गऱ्यौँ। अब स्यालेरीको त कुरा गर्नै छोडिसक्यो किनभने अब हाम्रो इङ्गेजमेन्ट लेटरमै लेखेको छ त्यो विदाउट सेकेन्ड ट्रेनिङ चाहिँ हामीले स्यालेरी पाउँदैनौँ भनेर है, त्यो हामीले छोडिदिउँ। तर अब हाम्रो इन्सेन्टिभ्सको 75 रुपिस थियो, घटेर अहिले हामी 1000 रुपिसमा पुगिरहेको छौँ। मन्थली 1000 रुपिस भन्छ त्यो पनि पसेको पनि छैन है। अन्त यसरी भोलिको दिनमा अब हामी सबै आशाकर्मीहरूलाई भयो भने चाहिँ हामीलाई कसरी तपाईँहरूले चाहिँ अब प्रोटेक्ट गरिदिनुहुन्छ भनेर यही अब क्वेसनहरू लिएर चाहिँ आजको हाम्रो यो अब एउटा सानो अब मैले अब के भन्छ हामीले उयो मिटिङ गरेको थियौँ है। त्यसलाई चाहिँ अब सक्सेस भएर चाहिँ मैले यो अब उसहरूको प्लिज म चाहिँ अब रिक्वेस्ट गर्छु कि अब हाम्रो जुन चाहिँ अब हिजो देउकी साथीलाई चाहिँ आजको दिनमा लगेको छ त्रिवेणी कोभिड हस्पिटलमा है, उसलाई राम्रोसँगले प्रोटेक्सन राम्रोसँगले उसलाई ट्रिटमेन्ट दिएर चाहिँ अब
दिनुहोस् है, ट्रिटमेन्ट दिनुहोस्। अब ऊ चाहिँ नेगेटिभ भएर आओस्, म चाहिँ यही चाहन्छु। साथसाथमै हाम्रो अब सबै सम्पूर्ण आशाहरूलाई चाहिँ अब तपाईँहरूले कसरी चाहिँ अब कस्तो प्रकारको चाहिँ अब ग्यारेन्टी, लाइफ ग्यारेन्टी दिनुहुन्छ, त्यो पनि एउटा क्वेसनको ठुलो क्वेसन मार्कको साथमा चाहिँ म तपाईँहरूको समक्ष चाहिँ यो प्रश्न राख्न चाहन्छु। खरसाङ नगरपालिका अन्तर्गत 14 नम्बर वार्डमा ब्ल्याक अमरजितमा कार्यरत रहेका एक वृद्धलाई कोरोना संक्रमित पाएका खरसाङ निवासी एक व्यक्तिले जानकारी गराउँदै उक्त क्षेत्रका मानिसहरूलाई होम क्वारेन्टाइनमा बस्ने सुझाव दिएको पनि बताएका छन्। अहिले यो जुन 14 नम्बर वार्ड खरसाङ नगरपालिका अन्तर्गत 14 नम्बर वार्डमा पोजिटिभ केस भेटाएको छ है। उहाँ चाहिँ मतलब कार्यरत चाहिँ तपाईँको ब्ल्याक अमरजितमा कार्यरत हुनुहुन्थ्यो र त्यसले गर्दाखेरि चाहिँ अब उहाँको परिवारमा केही दिन अगाडि चाहिँ तल सुषमा भन्ने जुन हस्पिटलमा कार्यरत उहाँको बुहारी हुनुहुन्छ र उहाँको घरमा चाहिँ एउटा मरौ परेको थियो र त्यसले गर्दाखेरि त्यहाँनिर रुङ्नु आएको आधारले गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा फ्यामिली लिङ्क टच भएर चाहिँ र उहाँकोहरूको स्वेब टेस्ट गरेको थियो र बुढो मानिसलाई अहिले पोजिटिभ केस भेटाएर 67 इयर्स पुगेको व्यक्तिलाई पोजिटिभ केस भेटाएर चाहिँ लिएर गयो र त्यसर्थ हाम्रो नगरपालिका नवीन तामाङको क्षेत्र परिछ र त्यसरी नै हाम्रो नगरपालिकाको नगर पार्षदहरू लगाएर आज त्यहाँनिर सेनिटाइज गर्ने कार्यहरू पनि गर्यौँ। साथसाथै नगर पार्षदको अगुवाईमा फायर ब्रिगेड महकुमा अधिकारीलाई सम्पर्क गरेर हाम्रो फायर ब्रिगेड अग्निशम विभागलाई निम्त्याएर त्यहाँ सेनिटाइज गर्ने काम पनि गरेको छौँ। तर अब त्यहाँ एउटा निचोड के हुँदैछ भने चाहिँ हाम्रो नगर पार्षदलाई त्यहाँ घेराउ गर्नुको लागि खोज्दै थियो कि मतलब को बस्ने फ्यामिली मतलब अहिले लिङ्क को छ भन्ने कुरो हामीले चाहिँ त्यहाँ एउटा डिसिसन दिएको छौँ कि त्यो एरिया नै प्लट पिबी रोड एरिया नै 1 हप्ताको लागि क्वारेन्टाइन लकडाउन सबै क्वारेन्टाइन होम क्वारेन्टाइन जस्तो बस्ने लकडाउन जस्तो प्रकारले चाहिँ सामान्य मानेर चाहिँ तपाईँहरू यहाँनिर बसिदिनुहोस्। किनभने गत केही महिना अगाडि 16 नम्बर वार्डमा जस्तो गरेको थियो त्यही हिसाबले नै यो गरिदिने हामीले अनुरोध गरेर उहाँहरूलाई भनिराखेर आएको छौँ। दार्जिलिङ नगरपालिका कर्मचारी संगठनका सहसचिव प्रणय शर्माले दार्जिलिङ जिल्ला शासक एडमिनिस्ट्रेसन एसपीलाई पत्रचार गरेको बताउँदै हाल लकडाउनको कारण उनीहरूको कार्यक्रम स्थगित राखेको बताउँदै लकडाउन खोलेपछि धरना दिने बताउँदै विगत 2017 सालमा नगरपालिकाका स्थायी कर्मचारीहरूको 38 दिनको रोकिएको वेतन अनि डेली वेजेसमा कार्यरत रहेको कर्मचारीहरूको 60 दिनको वेतन झट्टै दिनुपर्ने माग रहेको बताउँदै उक्त विषयमाथि थप जानकारी पनि दिएका छन्। म प्रणय शर्मा दार्जिलिङ नगरपालिका कर्मचारी संगठनको एसिस्टेन्ट सेक्रेटरी सहसचिव है। खास विशेष कुरा चाहिँ के थियो भनेदेखि हामीले अल्टिमेटम भोलिसम्म देख्थ्यौँ क्या 21 दिनको। हामीले डिएमलाई एडिएमलाई एसपीलाई सबैलाई पत्रचार गरिसकेको थियौँ है। तर यो हाम्रो प्रोग्राम चाहिँ अब पर्सिदेखि हुनेवाला थियो 6 तारिकदेखि नै। तर अब यो कारणवश यो उसको लकडाउनको उसले गर्दाखेरि हामी त्यो पोस्टपोन पनि होइन, त्यसलाई अब यो लकडाउनभरिमा खालि हामीले उस गरिरहेको छौँ स्थगित जस्तै क्या। अब जुन दिन अब 10 तारिकदेखि खुल्यो भने हाम्रो त्यहीदेखि नै हाम्रो अहिले चाहिँ अब हाम्रो फर्स्ट चाहिँ गेट मिटिङ माथि धर्ना गेटमा धर्ना छ है, त्यो सुरु हुन्छ हाम्रो। जस्तो अब त्यो गेट मिटिङले पनि अब अलिक केही पनि रिजल्ट राम्रो आएन भने त्यहाँदेखि हाम्रो फेरि अलिकति स्ट्रङ हुँदै जान्छ क्या एजिटेसन। तर डेमोक्रेटिक एजिटेसन हाम्रो चाहिँ एकदम गणतान्त्रिक क्या, त्यस्तो अरू केही पनि होइन। हामी स्लोगन गर्ने डिमान्ड चाहिँ के छ? डिमान्ड चाहिँ हेर्नुहोस् है, हाम्रो अहिले फिलहाल हामीले अस्तिदेखि भन्दैछौँ, मिडियालाई पनि सबैलाई भन्दैछौँ है। हामीले प्रायः सबैले सायद बुझिसक्नु भयो होला कि यो यहाँ दार्जिलिङमा मिलिहाल्ने चाहिँ यो 2017 को जुन चाहिँ त्यो डिस्टर्ब भएको थियो यहाँ, त्यसको हाम्रो म्युनिसिपालिटीको है इन्डोरको माथि अफिसको पर्मानेन्ट स्टाफको 38 दिनको स्यालेरी र डेली वेजेसको 60 दिनको स्यालेरी त्यो चाहिँ हामीलाई झट्टभन्दा झट्ट दियो। अन्त अर्को के छ भनेदेखि डेली वेजेसलाई 2011 को जुन चाहिँ त्यो गभर्मेन्ट अर्डर छ त्यसमा पे ब्यान्डमा अब जति पनि हाल्नु सक्छौ हालिहाल हो। हामीले सुन्दाखेरि बङ्गालमा यो कति भयङ्कर कम्ती जग्गामा खालि लागू भयो अरे है। तर अब त्यो लागू भएको जति जग्गा छ त्यही प्रकारले दार्जिलिङमा पनि लागू गर्न सकिन्छ भनेदेखि त्यो पनि गरिहाल। नत्र भनेदेखि हाम्रो डेली वेजेसको वेजेस चाहिँ हाइक गरिदियो, जति हुन्छ वेजेस हाइक गरिदियो। मिनिमम चाहिँ होइन कि त्यो 50-60 रुपियाँ चाहिँ होइन दिनको क्या, 100-150 भन्दा बेसी नै होस्। किन अहिले उहाँहरूले 6000 पाउँदैछ। यो अब महामारी त छोडिदिउँ है, नर्मल बेलामा पनि दार्जिलिङमा 6000ले
गुजारा गर्नु साह्रो छ। एक्लैको जिन्दगी चल्छ तर फ्यामिली लिएर दार्जिलिङमा सकिँदैन हामीले। 6000ले 6000मा पनि 5500 खालि पाउँछ बिचराहरूले क्या, सकिँदैन। अन्त अर्को के छ भनेदेखि अहिले अब हामीले यो लकडाउनले गर्दाखेरि है अब जुन चाहिँ प्रोटोकल छ हाम्रो प्रोग्राममा त्यो प्रोटोकल मेन्टेन गर्छौँ हामीले। जस्तै यो अनलक 3 सुरु भयो होइन, अब इन्डियाको सेन्ट्रलले त अनलक 3 सुरु गर्यो तर जिटिएमा अब अहिले पनि लकडाउनै छ है। अब जिटिएलाई पनि परामर्श गर्नुपर्छ कि त्यति बेला हामीले कि पर्दैन कि नपरिकन हामीले होइन यहाँ स्मुथ भएर गयो भने हाम्रो एजिटेसन त्यही प्रकारले हुन्छ क्या। अब अर्को के छ भनेदेखि 129 जनाको गभर्मेन्ट एप्रुभल अहिलेसम्म छैन। यो हाम्रोमा रेकर्ड छ, हाम्रोमा रेकर्ड भएको अब बिचरा एकजना त अब त्यो गभर्मेन्ट एप्रुभल बिना पनि उहाँ बित्नु भयो हो, तर उहाँको पनि अहिले उसमा चल्दैछ। जे पाउनुपर्ने सहुलियत पाउनुपर्छ उहाँले, त्यो त जो बित्नु भयो उहाँको भुल होइन नि त। उहाँले सबै आफ्नो बुझाउने कागजपत्र बुझाउनु भएको है। अब त्यो अफिसको पनि भुल होइन, अफिसले पनि गर्नुभएको। तर यो जुन 380 को ब्ल्याङ्केट कभर भन्ने छ त्यो चाहिँ मैले पनि अहिलेसम्म राम्रो बुझेको छुइनँ। हाम्रो साथीहरूले चाहिँ बुझ्नुभयो, मैले अस्ति सोद्धाखेरि म भन्छु भन्नुभएको थियो। तर यो होइन यो खासमा चाहिँ एउटा यो के रहेछ भनेदेखि एउटा त्यो गभर्मेन्टले 380 भन्दैछ कि अहिले 380 को ब्ल्याङ्केट कभरले चाहिँ त्यो 1995 मा कभर गरेको अरे। मैले चाहिँ बुझिनँ, मैले अस्ति सोद्धाखेरि यो लकडाउनले बिगाऱ्यो क्या। हाम्रो माथि मिटिङ हुने बित्तिकै लकडाउन सुरु भइदियो हो, लकडाउन सुरु हुने बित्तिकै त्यो हाम्रो अहिले उनीहरूसँग हाम्रो कन्ट्याक्टै भएको छैन। यहाँ हेर्नुहोस् है, अभाग्यवश हाम्रो अप्रिल 4-5 तारिक हामी कलकत्तामा है म्युनिसिपालिटी अफेयर मिनिस्टरसँग हामी बस्नेवाला भएको थियौँ। हाम्रो दार्जिलिङको राज्यसभाको एमपीले उहाँले एकदम लान्छु भन्नुभएको थियो। त्यति बेला उहाँको बजेट सेसन चल्दै थियो। बजेट सेसन 3 तारिक तुरिन्छ, 4-5 तारिक हामी गरिहाल्यौँ। तर मार्च 25 तारिकदेखि नै लकडाउन सुरु भइदियो। त्यो त मुम्किनै भएन त्यो अब त्यहाँ जाने त। अब अहिले पनि अब हामीलाई साह्रो पर्छ जानु, गयो भने पनि 14 दिन क्वारेन्टाइन, किन हामी फ्लाइटमा जानु सक्दैनौँ। आएर फेरि यहाँ 14 दिन क्वारेन्टाइन, त्यो हुँदैन हो। त्यो कोरोना चाहिँ हाम्रो लागि भिलेन भइदियो होइन। अब चाहिँ दोष भन्नु हुँदैछ नि होइन, त्यो दोष चाहिँ अहिलेसम्म हामीले पनि पत्तो लगाउन सकेको छैनौँ। अफिस हाम्रो जुन अफिसबाट भन्नुहुन्छ कि कलकत्तालाई हामीले दिएको भएको छैन भन्छ। कलकत्ता त हामी यो लकडाउनले गर्दाखेरि उहाँहरूसँग बातचित भएको छैन होइन। अब हामी कलकत्ता गएर त्यहाँको सेक्रेटरी मिनिस्टरहरूसँग भेटेपछि चाहिँ कसको दोष रहेछ त्यहाँबाट चाहिँ हामी पत्ता होइन। जस्तो अब त्यो तपाईँहरूले अघि मात्र भन्नुभयो अहिले लकडाउनको कारणले गर्दा चाहिँ हामीले आफ्नो कार्यक्रमलाई स्थगित गरेको छौँ भन्नुभयो। र जस्तो लकडाउन खोल्छ हामी गेट मिटिङ गर्छौँ, त्यसपछि हामी क्रमशः आन्दोलनको किन भन्नुहोस् त, सुन्नुहोस् हामीले जति पनि देख्दैछौँ है, अब सबैले भन्छ नि नानी नकराइकन आमाले दुध दिँदैन, त्यही हो नि त। जबसम्म हाम्रो डिमान्डको कुरा चाहिँ माथिसम्म पुग्दैन तबसम्म त हुँदैन नि त। उहाँहरूले सम्झिनुहुन्छ तपाईँहरूको जो पुराको छौँ। एउटा कुरो उसो भए तपाईँहरूको प्रशासन तपाईँहरूको हामीलाई लाग्दैछ यो कोरोनाले गर्दाखेरि, किन उहाँबाट पनि यहाँ सुन्नुहोस् हामीलाई कुनै पनि अहिले यस्तो यस्तो गर तिमीहरूले भन्नुभएको छैन। तिमीहरूको हामीले सुन्दाखेरि अस्ति कति भन्दा आज कति तारिक 4 है 29 तारिक अलिकति हामी क्लियर भएनौँ। जबकि तपाईँहरूले सरकार पक्षलाई तपाईँलाई क्लियर राखिदिन्छु, सरकार हाम्रो पटिको हो। सायद अब हामीलाई लाग्छ कि सरकारले अब अलिकति हामीलाई ढिला पो गर्दैछ कि हाम्रो डिमान्डलाई। अच्छा बुझ्नु भएन? तपाईँको भन्नुभयो त सरकार यो विषयले गम्भीर छैन त्यस्तो पनि लाग्छ बेला बेलामा हामीलाई। त हामीले कुरा गर्दाखेरि त हुनसक्छ सायद अब होइन पहिला यो काम गरौँ त्यहाँदेखि यो यिनीहरूको गरौँ भन्ने, अब त्यो पनि हाम्रो अहिले बिचमा के भएको छ त्यो पनि थाहा छैन हामीलाई। तपाईँहरूकै सरकार खालि होइन जसले चाहिँ हाम्रो काम अड्काउँदैछ सायद त्यसमा सुन्नुहोस्। अब यहाँ सरकार चाहिँ के छ भनेदेखि अहिले हामीले यो सरकार खालि हेरेर भएन नि, 2013 मा आएको सरकारलाई खालि हेरेर भएन हामीले, त्योभन्दा अगाडिको सरकारले पनि त गरेन गरेन नि त। वर्तमान जो तपाईँको यो छानबिन नहुनुको कारण नि तपाईँहरू आन्दोलनमा उत्रिने तपाईँहरूको बाध्य हुँदैछौँ हामी, बाध्य हुँदैछौँ। सरकारको विरुद्ध तपाईँहरू आन्दोलन तयारीमा छ। जसले काम गर्दैन हाम्रो गरेको छैन उनीहरूको विरुद्धमा हामी सरकारलाई दोष दिँदैनौँ। हामी सरकारले सरकारले काम गरेको छैन सरकारलाई पनि दोष दिन्छौँ हामी, नगर भन्छौँ हामी। बुझ्नु भएन? हामी डाइरेक्ट अब यहाँ सुन्नुहोस् है कतिवटा कुरो अब यहाँ सुन्नुहोस्, हाम्रो 6 महिना खालि हुँदैछ हो सङ्गठन, 6 महिना खालि हुँदैछ। त 6 महिनामा हामीले जतिवटा काम गऱ्यौँ नि, अहिले तपाईँलाई हामीले अस्ति 29 तारिकको दिनको कुरो होला, यो के अरे पे ब्यान्डको पनि कुरा चल्यो, एकदम चलेकै छ।
त्यहाँदेखि 129 जनाको जुन चाहिँ गभर्मेन्ट एप्रुभल थियो 129 जना चाहिँ त्यसमा 86 जना चाहिँ गभर्मेन्ट अब माने मजदुरहरूको त्यहाँ अरूको चाहिँ प्रमोसन 30 जनाको चाहिँ प्रमोसनको त्यो पनि हामीले सिग्नेचर गरेको छौँ भनेको छ हामीलाई हो। तर हाम्रो चाहिँ के छ भनेदेखि सिग्नेचर खालि हुँदैन, अब चाहिँ हामीले चाहन्छौँ चाहे डिएलबी होस् चाहे माथि मिनिस्टर लेभलबाट होस् हामीलाई रिटर्न चाहिन्छ। होइन जबकि तपाईँहरूले भनिहाल्नु हामीले हाम्रो के छ भनेदेखि यदि सरकारले मिनिस्टरले नै होइन यिनीहरूको यो काम गरिदे भन्यो अरे हो, तर पनि हामी विश्वास नगर्ने योपालि चाहिँ। अच्छा भन्नुभयो त सरकारमा विश्वास छैन, सरकारमाथि होइन त्यो जो मान्छेले भन्छ त्यसले। जस्तै अब हामीलाई अहिले भर्खरै मात्र भने यहाँ जसले दार्जिलिङ म्युनिसिपालिटीमा हामीलाई भन्नु हुँदैछ गरिदिन्छु भनेर त्यो त माथिबाट आउँछ नि त उसलाई त, चाहे प्रशासक होस् होइन जोसुकै होस् चाहे इलेक्टेड बडी नै होस्, बुझ्नु भएन? उनीहरूलाई त भन्छ नि यो गरिदे, तर हामी त्यसमा राजी छैनौँ। अब हामीलाई लेखेर दिनुहोस् है, लेखेर दिनुहोस्, हामीले प्रोग्राम गर्नुपर्छ भने गर्छौँ, लेखेर दिएर हामी सन्तुष्ट भएन भने होइन हुँदैन तपाईँहरूले प्रोग्राम क्यान्सल गरिदिनुहोस्, किनभने तपाईँहरूको हामी यति महिनाभित्रमा अब दिनमा हुने कुरो होइन, यो यति महिनाभित्रमा हामी तपाईँहरूको 99% चाहिँ हामी सल्भ गरिदिन्छौँ प्रोग्राम के अरे यो तपाईँको प्रब्लम भन्यो भनेदेखि चाहिँ हामी त्यसमा राजी छौँ, नत्र भने हामी राजी छैनौँ। चाहे जोसुकै होस् न, अब हो जोसुकै होस् भने मतलब बुझ्नु हो तपाईँले, म्युनिसिपालिटीको एडमिनिस्ट्रेटर होस् हो चाहे यहाँको अब अरू नै होस्, त्यो हो क्या कुरा। र प्रेस मिडियामा हामीले भन्नु खोज्ने के भनेदेखि हाम्रो युनियनको जति पनि मेम्बर्सहरू छ है उहाँहरू अत्तालिरहेको थियो क्या, किन हामीलाई आज बिहान पनि फोन आएको के गर्ने हो 6 तारिकदेखि, अब अहिले त हुँदैन नि त, किन म्युनिसिपालिटी हामीले बाहिर काम गर्नेहरू म्युनिसिपालिटीमा ज्यादा छौँ, बाहिर जुन चाहिँ आउटडोरमा काम गर्नेहरूलाई लकडाउनले छुँदैन, किनभने एसेन्सियल उसको सबै स्ट्रिट लाइट भयो, कन्जर्भेन्सी भयो होइन, एमई भयो, वाटर वर्क्स भयो हो। अन्त उहाँहरूले चाहिँ सम्झिराख्नु भएको छ प्रोग्राम फ्याँक्छौँ हामीले हो। अहिले प्रोग्राम फ्याँकेर के फाइदा पनि हुँदैन, त्यो फेरि हामीले त्यो हामी कुनै पनि उसको हामी विरुद्धमा जाँदैनौँ। अब यो कोरोनाले गर्दाखेरि हाम्रो प्रोग्रामले गर्दा कसैको ज्यान नजाओस्, हेर्नुहोस् है त्यहाँ त किन नभनेको पनि 20-25 जना हुन्छै हुन्छ, किन जुन चाहिँ आक्रोश छ डेली वेजेसकोमा 6000ले घर चल्दैन भन्ने उनीहरूको छ नि त भित्र त। तपाईँले एउटा कुरो अलिकति चाहिँ हामीले लास्ट प्रोग्रामको कुरा गरेको थियौँ, 10 डेजको अल्टिमेटम दिएको थियौँ, त्यसमा लकडाउनमा हामीले राखेनौँ है त्यति बेला। त्यति बेला के थियो भनेदेखि हाम्रो माथि जुन चाहिँ हाम्रो अर्को युनियन छ पुरानो युनियन उहाँहरूसँग हाम्रो अलिकति नमिलेको थियो तालमेल क्या, खटास भन्दा पनि तालमेल मिलेको थिएन, खटास थिएन, खटास त अब त्यो उहिले थियो अहिले छैन। उहाँहरूले हाम्रो जुन चाहिँ प्रोग्रामहरू छ हाम्रो एजुटेसनको है उहाँहरूले सपोर्ट गर्छु भन्नुभएको छ, त्यसले गर्दाखेरि त्यो प्रोग्रामलाई चाहिँ हामीले क्यान्सल गरेर अर्को प्रोग्राम जो आन्दोलन हुन्छ त्यो जोइन्टली गर्नुहुन्छ, जोइन्टली होइन उहाँहरूले हामीलाई कस्तो प्रकारले सपोर्ट गर्नुहुन्छ, जोइन्टली चाहिँ हुँदैन, सपोर्ट कस्तो प्रकारले गर्छ सायद उहाँहरू पनि सहभागिता हुनुहुन्छ कि त्यसमा अब होइन कि उहाँहरूको 1-2 जना खालि हुन्छ कि रिप्रेजेन्टेटिभ होइन, त्यस्तो पनि हुनसक्छ क्या, त्यस्तो छ। र तपाईँहरूलाई है अब यो 10 तारिक बादमा पनि लकडाउन कन्टिन्यू भयो भनेदेखि अब यो प्रोग्राम यत्तिकै स्थगित भएर जान्छ हाम्रो है, तर 10 तारिकदेखि खुल्यो भनेदेखि जति पनि मेम्बरहरूलाई छ हामी तपाईँलाई एकदम रिक्वेस्ट गर्छौँ तपाईँहरू नअत्तालिदिनुहोस्, त्यो फेरि सबै आउने काम छैन अहिले, हाम्रो कमिटीले एडभाइजरहरूले भन्नुहुन्छ को कतिजना आउने त्यही प्रकारले मिलाउनुपर्छ हामीले, यति नै छ। आजको निम्ति बिदा दिनुहोस्, हेर्न नभुल्नुहोला नयाँ खबरहरूको साथमा टिस्टारङ्गी टेलिभिजन प्रतिबिम्ब पहाडको।